नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, तपाईहरु दोहा कतारमा हुनुहुन्छ भने यो भिडियोलाई पूरा हेरेर शेयर गरेर दोहा कतारमा रहनु हुने सबै नेपालीहरुमाझ पुर्याउन मद्दत पनि गर्नु होला। अहिले त्यहाँ रहेको नेपाली दूतावासले के भनिएको छ यो भिडियोलाई पूरा हेर्नु होला, नबुझेमा तल कमेन्ट पनि गर्नु होला। दर्शकबिन, कतारबाट नेपाल फर्कनु पर्ने नेपालीहरुको कोरोना जाँचका लागि छिटै प्रबन्ध मिलाउने कतारमा रहेको नेपाली दूतावासले जनाएको छ। स्वदेश फर्कने नेपालीहरुको कोरोना जाँचको विकल्प बारे नेपाल सरकार र कतार सरकारका विभिन्न निकायबीच समन्वय भइरहेकोले यस सम्बन्धमा छिट्टै निर्णय हुने दूतावासले जनाएको छ। विदेशमा कोरोनाको कारण अति नै समस्यामा परेका, स्वदेश फर्कन पर्ने अवस्थामा रहेका नेपालीहरूसँग स्वदेश फर्कनका लागि साथमा कोरोना जाँचको रिपोर्ट हुनुपर्ने प्रावधान भएकाले परदेशमा कोरोना कहाँ जाँच गराउने भन्ने बारे धेरै श्रमिकलाई अनौर भइरहेको छ। सरकारले प्राथमिकताको आधारमा अबको केही दिनभित्रै अति नै समस्यामा परेका नेपाललाई स्वदेश ल्याउने भनिसकेको छ। जस अनुसार कतारमा रहेको नेपाली दूतावासले पनि स्वदेश फर्कन पर्ने नेपालीको प्राथमिकताकरण गर्दै आवश्यक थप कागजात मागेको छ। है अब यहाँ हेर्नुहोला ध्यानसित, यी हुन् प्राथमिकता। दूतावासले सबैभन्दा पहिला सुत्केरी र गर्भवतीलाई पहिलो प्राथमिकतामा राखेको छ। उनीहरूले दूतावासमा आफ्नो विवरण टिपाइसकेको भए पनि स्वदेश फर्कनका लागि थप पासपोर्ट, भिसा वा कतारी आइडीको प्रतिलिपि, स्वास्थ्य अवस्था गम्भीर भएमा त्यसको कागजात दूतावासमा बुझाउनु पर्नेछ। यस्तै अध्ययन समाप्त भएका विद्यार्थी पनि प्राथमिकतामा परेका छन्। उनीहरूसँग दूतावासले स्वदेश फिर्तीका लागि समन्वय गर्न विद्यार्थी इन्टर्नशिपमा रहेका समेतले पासपोर्ट, भिसा र कतारी आइडीको प्रतिलिपि अध्ययन सकिएका वा इन्टर्नशिप सकिएको कागजात मागेको छ। यस्तै आफन्तको मृत्यु भई काजक्रियाका लागि फर्कनु पर्ने नेपालीलाई पनि दूतावासले प्राथमिकताको सूचीमा राख्दै थप विवरण मागेको छ। उनीहरूले पासपोर्ट, कतारी आइडी, कन्सुलर सेवा विभागमा प्रमाणित मृत्युदर्ताको प्रमाणपत्र दूतावासमा उपलब्ध गराउनु पर्नेछ। है भिजिट वा बिजनेस भिसामा रहेकाले पासपोर्ट र भिसाको प्रतिलिपि श्रम करार अवधि सकिएका वा रोजगारी गुमाएर मार्च 13 भन्दा पहिले पासपोर्ट, भिसा, कतारी आइडी, करार सकिएको वा रोजगारी गुमेको देखिने कागजात, कतारको आइडी नभएका, म्याद सकिएका वा भिसा सकिएका 13 मार्च वा योभन्दा पहिले पासपोर्ट, भिसा, कतारी आइडीको प्रतिलिपि र भिसा सकिएको देखिने कागजात दूतावासमा उपलब्ध गराउनु पर्नेछ। यी कागजात दूतावासमा reportation.nepal@gmail.com भन्छु, reportationatioyan, फेरिबाट भन्छु reportationatioyan.nepal@gmail.com इमेल र दूतावासको सम्पर्क नम्बर 9743350227 व्हाट्सएप मेसेज पनि गर्न सकिन्छ। यसरी फर्कँदा कोरोना परीक्षण गरी रिपोर्ट अनिवार्य साथमा राख्नु पर्नेछ। त्यसैले कोरोना जाँचका लागि दूतावासले व्यवस्था गर्ने जनाएको छ। कतारमा कोरोना संक्रमित एक नेपालीको ज्यान गएको छ। धनुषाका एक युवकको कोरोनाको कारण ज्यान गएको र अरू संक्रमितको कतार सरकारले नै उपचार गरिरहेको कतारका लागि नेपाली राजदूत डाक्टर नारदनाथ भारतदानले बताउनुभयो।
कतारमा कोरोनाको संक्रमितको संख्या निकै बढेको छ। संक्रमित मध्ये धेरै जस्तो आप्रवासी श्रमिक भन्ने कुरा आए पनि कतारले राष्ट्रियता नखुलाउँदा संक्रमित नेपालीको संख्या कति छ भनेर दूतावासलाई जानकारी छैन। संक्रमित भएका झन्डै 60 जनाले दूतावासमा सम्पर्क गरेर आफ्नो बारेमा जानकारी गराएको र उनीहरूको स्वास्थ्य अवस्था लगायत अस्पतालले दिएका सेवा सुविधा बारे दिनहुँ फोन मार्फत जानकारी लिने काम भइरहेको राजदूत पारस जदले बताउनुभयो। यसरी फर्कँदा कोरोना परीक्षण गरी रिपोर्ट अनिवार्य साथमा राख्नु पर्नेछ। त्यसैले कोरोना जाँचका लागि दूतावासले व्यवस्था गर्ने जनाएको छ। यहाँ मैले इमेल आइडी र फोन नम्बर स्क्रिनसट लिएर तपाईँलाई यो भिडियोमा मैले देखाउने छु र तपाईँले मलाई नसोध्नुहोला यो कहाँ छ के छ। भिडियो पुरा हेर्नुहोला र तल कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियोले तपाईँहरू माझ उपस्थित हुनेछु र तपाईँहरूले ध्यानसित तपाईँहरू समस्यामा पर्नुभएको छ र तपाईँलाई नेपाली दूतावाससँग कन्ट्याक्ट गर्नु छ भने यो भिडियो पुरा हेरेर जे भनिएको छ त्यो अवश्य पनि गर्नुहोला। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियोले तपाईँहरूमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।